नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज म तपाईँहरूलाई बताउन जाँदैछु सेफमा अनलाइन मार्कसो कसरी लिने। आउनुहोस् हेरौँ। सबभन्दा पहिला आफ्नो ब्राउजर ओपन गर्ने, त्यसमा चाहिँ सेफको साइटमा जाने। सेफको साइट चाहिँ www.sef.pt। यसमा चाहिँ क्लिक गरिसकेपछि हाम्रो यस्तो पेज खुल्छ, होइन? सेफको पेज खुलिसकेपछि यहाँ चाहिँ दुईवटा ल्याङ्ग्वेजमा आउँछ, पोर्तुगिज अनि इङ्ग्लिस। हाम्रो लागि इङ्ग्लिसमा धेरै इजी हुन्छ, त्यसैले हामी इङ्ग्लिसमा क्लिक गर्ने। इङ्ग्लिसमा क्लिक गरिसकेपछि हामी चाहिँ लगइनमा जाने। लगइनमा गइसकेपछि यदि तपाईँले अलरेडी लगइन गरिसक्नु भएको छ सेफमा भने यसमा इमेल र पासवर्ड हाल्ने। अनि यसमा चाहिँ लगइन तपाईँले गर्नुभएको छैन भने सर्वप्रथम हामीहरूलाई रजिस्टर गर्नुपर्छ। यसमा हामी रजिस्टरमा क्लिक गर्ने। रजिस्टरमा क्लिक गरिसकेपछि यसमा चाहिँ हामी आफ्नो इमेल एड्रेस हाल्ने। हालिसकेपछि आइएम नट अ रोबोटमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि ओके गर्ने। ओके गरिसकेपछि हाम्रो चाहिँ अर्को एउटा फाइल खोल्छ। अर्को फाइल खोलिसकेपछि यहाँ सबभन्दा पहिले डकुमेन्ट नम्बर, हाम्रो कार्डको नम्बर जुन छ त्यसमा नम्बर हाल्ने, अनि आफ्नो डेट अफ बर्थ हाल्ने, नेसनालिटी हामी कुन कन्ट्रीबाट बिलङ गर्छौँ त्यो यहाँ राख्ने, अनि पासवर्ड यसमा हाल्ने, अनि फेरि त्यही पासवर्ड यसमा कन्फर्म गर्ने। अनि एउटा धेरै महत्त्वपूर्ण कुरा, सेफको चाहिँ पासवर्ड राख्दाखेरि त्यसको एउटा क्यारेक्टेरिया छ, त्यो चाहिँ हामीहरूले पालन गर्नुपर्ने हुन्छ, होइन? हामी जुन पनि पासवर्ड राखिदियो भने त्यसले एक्सेप्ट गर्दैन। एउटा क्यापिटल लेटर, अनि त्यसपछि चाहिँ स्मल लेटर, त्यसपछि कुनै एउटा साइन, अनि त्यसपछि एउटा नम्बर दिनुपर्छ, अनि मात्रै त्यसले एक्सेप्ट गर्छ, होइन? अनि त्यसपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि हामीले चाहिँ एउटा इमेल पठाउँछ, होइन? त्यो हामी आफ्नो इमेल ओपन गरेर अनि त्यसमा गएर अनि इमेल कन्फर्म गर्नुपर्छ। जस्तै यस्तो हामीहरूलाई इमेल पठाउँछ, इमेलमा यो लिङ्कमा गएर हामी क्लिक गर्ने। लिङ्कमा क्लिक गरिसकेपछि हाम्रो भेरिफाइड हुन्छ, होइन? अनि भेरिफाइड भइसकेपछि अब म तपाईँलाई अगाडिको प्रक्रियाहरू बताउँछु। हामी फेरि सेफको साइटमा जाने अनि लगइन गर्ने, इमेल हाल्ने अनि त्यही पासवर्ड राख्ने। यो राखिसकेपछि हाम्रो पेज चाहिँ खोल्छ, होइन? यहाँ हाम्रो नाम हुन्छ, होइन? अनि यसमा अरू हामी धेरै कुराहरू चाहिँ केही गर्न सक्दैनौँ, होइन? त्यसैले मात्र हाम्रो काम चाहिँ मार्कसो लिने हुन्छ, होइन? हाम्रो पेज खोलिसकेपछि यहाँ दुईवटा हुन्छ, एउटा पर्सनल डाटा हुन्छ अनि एउटा अपोइन्टमेन्ट भनेर लेखिया हुन्छ, होइन? पर्सनल डाटा मतलब हाम्रो सबै डाटाहरू यसमा तपाईँ हेर्न सक्नुहुन्छ। अटोमेटिकली त्यसले चाहिँ सबै आउँछ, किनभने हाम्रो कार्डमा जुन डिटेल्स हुन्छ सबै यहाँ आउँछ आफै, होइन? अनि चाहिँ मार्कसो लिनको लागि अपोइन्टमेन्टमा जाने। अपोइन्टमेन्टमा गइसकेपछि मेरो अलरेडी यहाँ मार्कसो छ, होइन? तपाईँहरूको छैन भने यहाँ खाली हुन्छ, होइन? अनि यहाँ मार्कसो छ भने तपाईँ यहाँ गएर यो क्यान्सल पनि गर्न सक्नुहुन्छ यहाँबाट। त्यसैले हाम्रो चाहिँ पासवर्ड चाहिँ एकदम सेफ राख्नु जरुरी छ, किनभने अरूको हातमा पऱ्यो भने त्यसले खोलेर तपाईँको मार्कसो चाहिँ क्यान्सल गर्न सक्छ, होइन? र हामीले नयाँ मार्कसो लिनु छ भने न्यू अपोइन्टमेन्टमा जाने। न्यू अपोइन्टमेन्ट तपाईँ अलरेडी कुनै मार्कसो लिइसक्नु भएको छ भने तपाईँ यहाँबाट चाहिँ अर्को मार्कसो लिन सक्नुहुन्न, होइन? त्यसैले चाहिँ तपाईँको कुनै पनि मार्कसो छैन भने यहाँ तपाईँ या अर्को मार्कसो लिनु पर्ने छ भने पहिलेको मार्कसो यहाँ क्यान्सल गर्नुपर्छ, अनि त्यसपछि तपाईँ अर्को मार्कसो लिन सक्नुहुन्छ। अर्को मार्कसो लिनको लागि चाहिँ तपाईँ न्यू अपोइन्टमेन्ट क्लिक गर्ने, होइन? अनि न्यू अपोइन्टमेन्टमा क्लिक गरिसकेपछि यस्तो पेज चाहिँ खोल्छ। यसमा चाहिँ तपाईँ आफ्नो टेलिफोन नम्बर लेख्ने, होइन? अनि त्यसपछि यहाँ दुईवटा अप्सन आउँछ, होइन? एउटा रेन्युभेस अथवा त्यसले रेजिडेन्सिया हुन्छ, त्यसमा चाहिँ क्लिक गर्ने, हाम्रो यो हुन्छ। अनि अर्को अप्सन हुन्छ रेन्युभेस अथवा त्यसले रेजिडेन्सिया परा इयु, होइन? त्यो मात्रै इयु सिटिजनहरूको लागि मात्रै हुन्छ, त्यसैले हामी चाहिँ रेन्युभेस अथवा त्यसले रेजिडेन्सिया चाहिँ मा क्लिक गर्ने, होइन? अनि त्यसपछि यहाँ साइडमा हुन्छ तपाईँको सेफहरूको पुरा, यसमा जुन सेफमा तपाईँ मार्कसो लिन सक्नु लिन चाहनुहुन्छ त्यो मार्कस त्यो सेफहरूको नाम हुन्छ, होइन? यसमा क्लिक गर्ने र आफ्नो सेफ चाहिँ त्यो गर्ने, सेलेक्ट गर्ने। मैले चाहिँ अलरेडी एउटा सेफमा मार्कसो लिइसकेको छु भने मलाई चेन्ज गर्नको लागि मात्र यही सेफमा मात्रै म डेट चाहिँ चेन्ज गर्न सक्छु, होइन? अनि त्यसपछि तपाईँ यहाँ डेट हुन्छ, यस्तो जुन ए ब्लु लाइनमा हुन्छ त्यो चाहिँ तपाईँको डेट खाली हुन्छ, होइन? यहाँ टाइमिङ त्यसमा हुन्छ, त्यसमा क्लिक गर्ने अनि त्यसपछि तपाईँ ओके गर्न सक्नुहुन्छ।
त्यस्तै साथीहरु मार्कसो लिसकेपछि मार्कसोको चाहिँ डेट हाम्रो इमेलमा पठाउँछ हैन त्यो इमेल चाहिँ हामी प्रिन्ट गरेर राख्न सक्छौं र सेफमा जाँदाखेरि त्यो चाहिँ लिएर जान सक्छौं हैन र मार्कसो भएको एक दिन पहिले हामीलाई सेफले मेसेज पनि गर्छ हाम्रो मोबाइलमा जुन मोबाइल फोन नम्बर हामी त्यहाँ मार्कसो लिने बेलामा दिएको हुन्छ हैन त्यसबाट चाहिँ हाम्रो कन्फर्म हुन सकिन्छ त्यस्तै चाहिँ हाम्रो अर्को त्यही साइट हामी खोलेर फेरि अपॉइंटमेन्टमा जाँदाखेरि हामी चाहिँ मार्कसो लिसकेका छौँ भने यहाँ पनि आउँछ तपाईँको यो डेटमा मार्कसो छ भनेर होइन यहाँबाट हामी हेरेर कन्फर्म गर्न सक्छौँ यदि मार्कसो हामीले चाहिएको छैन भने हामी यहाँ गएर मार्कसो यहाँबाट क्यान्सल पनि गर्न सक्छौँ त्यस्तै यदि हामीहरूले यदि पोर्चुगिजमा हेर्ने हो भने अजेन्डा मेन्टोमा क्लिक गर्ने अजेन्डा मेन्टोको मतलब हुन्छ अपोइन्टमेन्ट होइन अजेन्डा मेन्टो यहाँ त्यसपछि नोभो अजेन्डा मेन्टोमा जाने नोभो अजेन्डा मेन्टोमा क्लिक गर्ने अनि त्यसबाट जे त्यही प्रक्रिया हामी गर्ने रेनोभेसा तेलिया रेजिडेन्सियामा क्लिक गर्ने फोन नम्बर दिने र सेफ चुज गर्ने र त्यहाँ डेट जुन एभाइलेबल छ त्यसमा कति बजी हामीले मार्कसो लिनु छ त्यसमा चाहिँ क्लिक गर्ने र त्यसपछि हामी त्यहाँबाट मार्कसो लिन सक्छौँ होइन र हामी आफ्नो इमेल चेक गर्ने अनि त्यही बेला इमिडिएटली इमेल आउँछ अनि यसरी गरेर तपाईँ चाहिँ आफ्नो कार्ड रिन्युअलको लागि चाहिँ मार्कसो घरमा बसेर लिन सक्नुहुन्छ तपाईँले कनाईमा चाहे सेफमा जानुपर्ने आवश्यकता छैन होइन यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद क्वेसनहरू भए कमेन्टमा लेख्नुहोला होइन र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र एउटा लाइक गर्न नभुल्नुहोला धन्यवाद बाई